नेपालका वनजङ्गल रुखका पंक्ति होइनन्, यी हाम्रो सास हुन्। तराईका साल वनदेखि हरिया पहाडका जङ्गलसम्म प्रकृतिले यहाँ आफ्नै भाषा बोल्छ। यी जङ्गलले माटो सम्हाल्छन्, पानी जोगाउँछन् र जीवनको सन्तुलन राख्छन्। हिमाली क्षेत्रका जडीबुटी र वनस्पतिले नेपालको उचाइ मात्र होइन, पहिचान पनि बढाएका छन्। बाघ, गैंडा, चरा र असंख्य जीव, यी सबैको घर यही वनजङ्गल हो। जङ्गल बिना खोला सुक्छ, हावा थाक्छ र जीवन कमजोर हुन्छ। तर आज अवैध कटानी, आगलागी र बदलिन्दो मौसमले यी वनहरू सङ्कटमा छन्। तैपनि समुदाय वन र संरक्षण प्रयासले आशा बाँकी राखेका छन्। नयाँ बिरुवामा भोलिको सम्भावना उम्रिँदैछ। वन बाँच्यो भने नेपाल बाँच्नेछ। यो हरियाली हाम्रो भविष्य हो।